नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ र विभिन्न क्रिकेट एनालाइसिसहरू र विभिन्न प्रिभ्युजहरू पनि हामी लिएर आउने गर्दछौँ। र दर्शकवृन्द, आजको भिडियोमा मैले चर्चा गर्दैछु नेपाल क्रिकेट टिमले ठुलो प्रतियोगिता खेल्दैछ र विश्वकै क्रिकेटका महारथीहरू भारत र पाकिस्तानको समूहमा नेपाल क्रिकेट टिम एसिया कपमा अहिले खेल्दैछ र एसिया कपमा भारत र पाकिस्तान विरुद्ध खेल्नु अगाडि नेपाल क्रिकेट टिमले सुधार्नुपर्ने कुराहरू के छन् त भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। किनकि नेपालले विश्वकप ग्लोबल क्वालिफायर्समा जिम्बाब्वेमा पनि प्रदर्शन गर्यो, ठिकठाकै प्रदर्शन गरिरहेको थियो र लगातार अहिले इन्डिया ए र पाकिस्तान एसँगको इमर्जिङ एसिया कपमा पनि नेपालले खेलिरहेको थियो र त्यहाँ पनि नेपालको कमजोर प्रदर्शन रह्यो। जिम्बाब्वेमा जतिको खेल पनि त्यहाँ भएन। यस कारणले गर्दाखेरि अब नेपालको कमजोरी प्रायः जसो सबै टिमहरूलाई थाहा भइसकेको छ र नेपालले अब यी कमजोरीहरूमा कसरी काम गर्नुपर्नेछ र कसरी सुधार गर्नुपर्नेछ, अझै पनि केही समय बाँकी रहिरहेको अवस्थामा चाहिँ एसिया कप खेल्नु अघि अथवा यो भनौँ भारत र पाकिस्तान क्रिकेटको महारथीहरू विरुद्ध खेल्नु अगाडि सुधार गर्नुपर्ने धेरै कुराहरू छन्। यी कुराहरूमा काम गर्न सके नेपालले एसिया कपमा भारत र पाकिस्तानसँग उत्कृष्ट प्रदर्शन गर्न सक्नेछ, जित हार आफ्नो ठाउँमा छ भन्ने विषयमा आजको भिडियोमा चर्चा रहनेछ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला, भिडियोलाई एक लाइक गरिदिनुहोला र के कमजोरीहरू नेपालले सुधार गरेमा उत्कृष्ट क्रिकेट खेल्न सक्छ, पाकिस्तान इन्डियासँग भिड्न सक्छ, लड्न सक्छ, एउटा फाइटिङ स्कोरहरू बनाउन सक्नेछ भन्ने विषयमा चर्चा रहनेछ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला, कुन कुन कमजोरीहरू नेपालले सुधार गर्नुपर्छ विशेष गरेर, सो बारेमा आफ्नो धारणा विचार राखिदिनुहोला। प्लेइङ इलेभेनको बारेमा पनि लेखिदिनुहोला, कुन कुन खेलाडीहरूले स्थान बनाउनुपर्छ र यी भारत पाकिस्तान जस्तो बलियो टिमहरू विरुद्ध, यसको बारेमा पनि कमेन्ट गरिदिनुहोला र टिम कम्बिनेसन कस्तो खालको हुनुपर्छ सो बारेमा पनि कमेन्ट गरिदिनुहोला। दर्शक महानुभावहरू, यी सबै विषयमा चर्चा रहनेछ। अन्त्यसम्म भिडियोलाई हेरिदिनुहोस् र लाइक गरिदिनुहोस्। च्यानललाई नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्, केही फरक पर्दैन। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरू, एनालाइसिसहरू, प्रिभ्युज अपडेट सबै यहीँ तपाईँलाई प्राप्त हुनेछ। त्यस कारणले गर्दा मैले बारम्बार भनिरहेको छु सब्सक्राइब गर्नुहोला भनेर। र अब आउनुहोस्, अब धेरै कुरा नबोली आजको भिडियो सामग्रीतर्फ नै लागौँ। नेपालले अर्को महिना विश्व क्रिकेटका दुई शक्तिशाली देश भारत र पाकिस्तानसँग खेल्दैछ। एसिया कपमा भारत र पाकिस्तानसँग भेट नेपालको लागि विश्वकपभन्दा पनि कम हुने छैन। दर्शकवृन्द, यो कुरा तपाईँले याद राख्नुहोला। भारत र पाकिस्तान नेपालले आफ्नो क्रिकेट इतिहासमा सबैभन्दा माथिल्लो स्तरका टोलीहरू हुनेछन्। अहिलेसम्म खेलेकाहरू मध्येबाट सबैभन्दा स्तरीय टोली पनि भारत र पाकिस्तान नै हुनेछन्। दर्शकवृन्द, एसिया कपमा नेपालले दुई फरक देशमा गएर खेल्नुपर्ने हुन्छ, यो पनि नेपाललाई बाध्यता छ। नेपालले पहिलो खेल अगस्त 30 पाकिस्तानसँग मुल्तानमा खेल्नेछ भने नेपालले भारत विरुद्ध श्रीलङ्काको क्यान्डीमा 4 अगस्तमा खेल्ने तालिका रहेको छ। भारत पाकिस्तानको खेल नेपालको लागि सिक्ने सबैभन्दा ठुलो अवसरहरूको रूपमा हुनेछन्। स्तरको हिसाबमा नेपालको लागि जितको सम्भावना कल्पना बाहिर हुनेछ भने यी दुई देश विरुद्ध सिकाएर आफ्नो क्रिकेट विश्वलाई देखाउने पहिलो प्राथमिकतामा हुनेछ। सिकाइ त महत्त्वपूर्ण छँदैछ र नेपालले पनि क्रिकेट खेल्न सक्छ है, नेपालले पनि उत्कृष्ट क्रिकेट खेल्न सक्छ, विश्व क्रिकेटमा नेपाल पनि आउन सक्छ भन्ने जतिको खेल प्रदर्शन गर्नु धेरैभन्दा धेरै आवश्यक पनि छ। त्यस कारणले गर्दा यो कुरालाई प्राथमिकता नेपाली खेलाडीहरूले दिनेछन्। नेपाल आफ्नो उत्कृष्ट क्रिकेट विश्वलाई देखाउन चाहन्छ। विश्वका दुई पावर हाउससँग खेल्ने हुँदा भारत र पाकिस्तानसँग नेपालको प्रदर्शन धेरैले हेर्ने गर्दछन्। यी दुई देश विरुद्ध राम्रो प्रदर्शन गर्न सके नेपाली खेलाडीहरूलाई इन्डियन प्रिमियर लिग, आइपिएलदेखि विश्वका चर्चित लिगहरू खेल्ने अवसरहरूको ढोकाहरू पनि खुल्नेछन्, जुन प्रतिभावान खेलाडीहरू नेपालमा पनि रहिरहेका छन्। यी खेलहरूमा उत्कृष्ट प्रदर्शन गरेर देखाउनुपर्ने हुन्छ। नेपालले आफ्नो उत्कृष्ट क्रिकेट खेलेर देखाउनको लागि भने आफ्नो धेरैभन्दा धेरै जुन कमजोरीहरू छन् त्यो कमजोरीमा मेहनत गरेर सुधार गर्नुपर्ने देखिन्छ। पछिल्लो एक महिनामा नेपालले आइसिसी विश्वकप छनौट र एसिसी इमर्जिङ एसिया कप खेलिसकेको छ र यी दुई प्रतियोगिताहरूबाट नेपालको कमजोरी थप प्रष्ट भएको छ। कमजोरी सुधार नगरे भारत र पाकिस्तानसँग सङ्घर्ष गर्ने अनुमान गर्न कठिन भने छैन। नेपालले आफ्नो कमजोरीमा सुधार गर्न आवश्यक देखिन्छ। एसिया कप खेल्नको लागि एक महिनाभन्दा बढी समय रहेको छ र त्यसै पनि नेपालले अब एक महिना जतिको समय रहेको छ, त्यसैले पनि नेपालले आफ्नो कमजोरीहरूमा राम्रोसँग काम गर्न सक्नुपर्छ र नेपालले यी 5 कमजोरीहरूलाई सुधार गरेको खण्डमा चाहिँ भारत र पाकिस्तान विरुद्ध राम्रो क्रिकेट खेलेर देखाउन सक्नेछ। जित हार आफ्नो ठाउँमा छ, जित नहोला तर क्रिकेट उत्कृष्ट खेलेर देखाउनेछ, विश्वलाई चिनाउनेछ कि नेपालले पनि उत्कृष्ट क्रिकेट खेल्न सक्छ भनेर। सबैभन्दा पहिला मैले नम्बर 5 रहेको कमजोरीको बारेमा मैले बताउन चाहेँ, आफूभन्दा बलियो टोलीसँग तयारीको बारेमा रहेको छ। नेपालको तयारी सधैँ कमजोर हुने गर्छ। नेपालले प्रतियोगिता अघि राम्रो टोलीसँग विरलै अभ्यास खेल खेल्ने गर्दछ, त्यसैले गर्दा पनि नतिजामा सुधार हुन पाउँदैन। आफ्नो स्तरको टोलीलाई हराउनुभन्दा बलियो टोलीसँग हार्नु धेरै सिग्नेक आधारहरू हुन्छन्। राम्रो टोली विरुद्ध खेलेपछि मनोबल पनि उच्च हुने गर्छ र
अलिकति मनोबल फरक पनि पार्छ। नेपालले एसिया कप अघि बंगलादेश, अफगानिस्तान, श्रीलंका जस्ता देशसँग अभ्यास खेल खेल्नुपर्छ, जसले गर्दा भारत र पाकिस्तान विरुद्ध खेलाडी विरुद्ध मानसिक रूपमा दोधारमा पर्नु पर्दैन। खेलाडीहरू उच्च मनोबलका साथ मैदान उत्रन सक्छन् र मैदानमा पनि उच्च रणनीति बनाउन सक्नेछन्। उच्च मनोबलका साथ क्रिकेटमा मनोबलले प्रदर्शन सधैँ फरक पार्छ। उच्च मनोबल बिना कुनै पनि खेलाडीले राम्रो प्रदर्शन गर्न सक्दैनन्। ठूला टोलीसँग अभ्यास गर्न उनीहरूसँग खेल्न सकिन्छ भन्ने मनोबल हुनुपर्छ। तर क्यानले भने श्रीलङ्काको स्थानीय टोलीहरूसँग चार अभ्यास खेल खेल्ने भनेको छ र एक अभ्यास खेल भइसकेको छ भने अर्को अभ्यास खेलको कुनै पनि अपडेट नेपाल क्रिकेट सङ्घ क्यानले दिएन। स्थानीय टोलीभन्दा पनि सिनियर टोलीसँग उक्त खेल खेल्ने वातावरण मिलाउन सकेको भए सायद नेपालले राम्रो गर्न सक्थ्यो, नेपालको मनोबल उच्च हुन सक्दथ्यो। र नम्बर चार अर्को कमजोरी, डेट ओभर बोलिङमा सुधार गर्नुपर्नेछ। डेट ओभर बोलिङ नेपाली क्रिकेटमा समस्या कुनै नौलो होइन। नेपालका प्रमुख तीन बलर सम्पाल कामी, करण केसी र सन्दीप लामिछाने, यी तीन बलरहरू डेट ओभर अर्थात् 40-50 ओभरसम्म बोलिङमा राम्रो प्रदर्शन हुन सकेको छैन। त्यसको फाइदा उठाउँदै आइसिसी विश्वकप लिग दुईमा पनि स्कटल्यान्डका माइकल लेक्स र युएका आसिफ खानले टियु मैदानमा विस्फोटक शतक प्रहार गरेका थिए भने नेपालले डेट ओभरमा लगातार रन खर्चदै आइरहेको छ। पाकिस्तान र भारत दुवैमा विश्वस्तरीय फिनिसरहरू रहेका छन् र राम्रो सुरुवात पाउँदा स्टार ब्याटर झनै हाबी हुन सक्छन्। पाकिस्तानमा फखार जमान, बाबर आजम, मोहम्मद रिजवान, आसिफ खान, इक्तिबार अहमद, सदाब खान जस्ता ब्याटरहरू रहेका छन् र भारतमा भने रोहित शर्मा, विराट कोहली, लोकेश राहुल, हार्दिक पाण्ड्या, सन्जु स्यामसन, सूर्यकुमार यादव लगायतका ब्याटरहरू रहेका छन् र यी ब्याटरहरूले राम्रो स्टार्ट पाए भने नेपालको बलरहरूमाथि हाबी हुन सक्नेछन्। यसकारणले गर्दाखेरि पनि डेट ओभर बोलिङलाई सुधार गर्नुपर्ने देखिन्छ र पावर प्लेमा र डेट ओभरमा बोलिङ गर्न र विकेट निकाल्नुपर्ने बलरहरू नेपालको लागि आवश्यक छ। भारत र पाकिस्तानका यी ठुला ठुला ब्याट्सम्यानहरू सबै ठुला ठुला इनिङहरू नै खेल्ने गर्छन् र अन्तिम 10 ओभरमा नेपालको कमजोर बोलिङको झनै ठुलो फाइदा उठाउन सक्नेछन् र नेपाली बलरहरूले स्विङ र बााउन्समा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यसमा पनि काम गरेको खण्डमा भने नेपाललाई फाइदा पनि हुन सक्नेछ। र त्यस्तै अर्को नम्बर 3 रहेको छ, 150 माथिको गतिमा अभ्यास नहुनु नेपाली खेलाडीहरूको मुख्य कमजोरी पनि रहेको छ। एसिया कपमा नेपाली ब्याटरहरूलाई पाकिस्तान र भारतका बलरहरूको गति खेल्न नै धेरै कठिन हुने देखिन्छ। पाकिस्तानको तीव्र गतिको आक्रमण वर्तमान समयमा विश्व क्रिकेटकै उत्कृष्ट मध्येमा पर्दछ र साहिन अफ्रिदी, हरिश रफ र नसिम शाह जस्ता फास्ट बोलरहरूको सामना गर्न नेपाली ब्याटरहरूलाई कठिन पर्नेछ भने भारतको तर्फबाट भने जसप्रीत बुमराह, मोहम्मद सिराज, मोहम्मद शमी लगायतका चर्चित बलरहरू र स्पिड 140, 145 र 150 स्पिडमा बल फ्याँक्ने गर्छन् र उनीहरूको सामना गर्न पनि नेपाली ब्याटरहरूलाई धौधौ पर्नेछ। हरिश रव 155 प्रति घन्टाको गतिमा गर्छन् भने उनी योर्करका लागि पनि माहिर छन्। त्यस्तै गरी अफ्रिदी लगातार 150 प्रति घन्टाको गतिमा गर्न सक्छन्। उता भारतीय मोहम्मद शमी, भुवनेश्वर कुमार र मोहम्मद सिराजको गति पनि खेल्न नेपाललाई धौधौ हुनुपर्छ र उनीहरूले पनि यही गतिमा लगभग फ्याँक्ने गर्छन्। नेपाली ब्याटरहरूलाई 140 गति खेल्न नै कठिन पर्दै आएको छ। पाकिस्तानी सबै बलरहरूले 150 प्रति घन्टा लगातार गर्न सक्छन् भने उक्त गतिमा चाल पाउन सक्छन् वा सक्दैनन् त्यो अझै हेर्न लायक हुनेछ। त्यसको लागि नेपालले पहिला उक्त गतिमा लगातार अभ्यास गर्नुपर्ने हुन्छ। सिधै खेल खेलेको खण्डमा भने नेपाली ब्याटरहरू निरीह बन्न सक्छन्। अर्कोतर्फ नेपाली ब्याटरको लागि बायाँ हाते तीव्र गतिका बलर र स्पिनर दुवै हाबी हुँदै आएका छन्। नेपालले आफूभन्दा कमजोर टोली विरुद्ध पनि बायाँ हाते बोलिङमा निकै सङ्घर्ष गर्दै आएको छ। एसिसी प्रिमियर कपमा कतारसँग 157 रनमा अलआउट हुनुको मुख्य कारण त्यो एउटा पनि थियो र पाकिस्तानका बायाँ हाते तीव्र गतिका बलर साइन शाह अफ्रिदी नेपाली ब्याटरहरूलाई घातक बन्न पनि सक्नेछन्। यसमा नेपाल क्रिकेट टिमका ब्याटरहरू, नेपाल क्रिकेट सङ्घ क्यान र नेपाल क्रिकेट टिमका म्यानेजमेन्टले ध्यान दिनुपर्ने आवश्यकता पनि देखिन्छ। र त्यस्तै अर्को नम्बर 2 रहेको छ, बाउन्सर, स्विङ र सर्ट बलमा नेपालले मेहनत गर्नुपर्ने धेरै कुराहरू देखिन्छ। नेपालको कमजोरी विश्वकप छनौट र एसिसी प्रिमियर कपमा स्पष्ट देखिएको पनि थियो। बाउन्सर, सर्ट र स्विङ सामु नेपाली ब्याटरहरू निरीह नै बन्दै आइरहेका छन्। यसमा कुनै दुई मत छैन। पाकिस्तानका बलरहरूसँग गति मात्रै होइन, बाउन्सर, योर्कर र स्विङ पनि सबै छ। त्यसकारणले गर्दाखेरि पनि नेपाली ब्याटरहरूले यस कुरामा ध्यान दिनु जरुरी छ। पाकिस्तानी बलर गति मात्रै होइन, स्विङ र बाउन्सर बलको लागि पनि त्यति नै माहिर छन्। भारतमा मोहम्मद सिराज, मोहम्मद शमी र भुवनेश्वर कुमारको स्विङ र गतिको सामना गर्नुपर्ने देखिन्छ र ती मोहम्मद सिराज र मोहम्मद शमी र भुवनेश्वर कुमार त्यस्तै गरी जसप्रीत बुमराह लगायतका बलरहरूको उत्कृष्ट स्विङ हुने गर्छ, योर्कर पनि हुने गर्छ। जसप्रीत बुमराहको योर्कर हुन्छ, त्यसमा पनि नेपाली ब्याटरहरूले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। भारत र पाकिस्तानका दुवै टोलीका बलर, स्विङ र बाउन्सरको लागि एकदमै चर्चित छन्। यसमा कुनै दुई मत छैन। त्यसकारणले गर्दा यस सबै कुराहरूमा नेपालले काम गर्नुपर्ने हुन्छ। नेपालको कमजोरी नै स्विङ र सर्ट बल
रहेको थियो र नेपालले विश्वस्तरीय बलरको स्विङको पनि सामना गरेको छैन त्यसैले पनि नेपाली ब्याटरको लागि धेरै चुनौती हुन देखिन्छ र नेपालले सर्ट बल स्विङ र बाउन्सर बलमा लगातार तयारी गर्न आवश्यक देखिन्छ अन्यथा एसिया कपमा नेपालले यसैको कारण पनि लज्जास्पद ब्याटिङ गर्न सक्नेछ र अर्को रहेको छ नम्बर एकमा क्रिजमा ब्याटरहरूको धैर्यता आवश्यकता यो कमजोरी नेपाली ब्याटरहरूमा रहेको छ यसको बारेमा पनि मैले केही थप कुराहरू बताउन चाहन्छु ब्याटिङमा नेपालको सदाबहार समस्या पहिलेदेखि नै भइरहेको छ र टिम क्रिकेट मैदान बाहिर पनि नेपालले विरलै ब्याटिङमा राम्रो प्रदर्शन गर्ने गर्दछ नेपालका प्रमुख ब्याटरहरू सुरुवाती 10 ओभर बिताउन सङ्घर्ष गर्दै आइरहेका छन् नेपालले पावर प्लेमा नै 5-6 विकेटहरू गुमाउँदै दयनीय अवस्थामा पुग्दै आएको छ इमर्जिङ कपमा पनि नेपालले भारतको ए टिमसँग सुरुवाती 10 ओभरमा नै 37/5 दयनीय अवस्थामा थियो पाकिस्तानको ए टिम विरुद्ध पनि नेपाल 10 ओभरमा 39/6 अवस्थामा थियो भने विश्वकप छनौटमा युएई विरुद्ध नेपाल 20.5 ओभरमा 63/6 अवस्थामा पुगेको थियो नेदरल्यान्डसँग 167 अल आउट भएको थियो भने नेपाली ब्याटरहरूले क्रिजमा धैर्यता देखाउन सक्नुपर्छ यदि नेपालले पाकिस्तान र भारतसँग पुरै 50 ओभर खेल्ने क्षमता राख्छ भने त्यो आफैमा एक उपलब्धि हुनेछ दर्शकवृन्द यो सबैजनाले बुझ्नु जरुरी छ सबैजनाले भन्दा पनि नेपाली ब्याटरहरूले बुझ्नु जरुरी छ र आफ्नो जिम्मेवारी लिन जरुरी छ प्रमुख ब्याटरमध्ये एकले ठुलो इनिङ खेल्नुपर्छ बााउन्ड्री भन्दा पनि सिङ्गल डबलमा राम्रो ध्यान दिनु आवश्यक देखिन्छ कमजोर बललाई चौका र छक्का प्रहार गर्दै जोखिम उठाउनुपर्छ भने अन्यथा डबल सिङ्गलमा नै रन बनाउन सक्नुपर्छ अभ्यास खेलमा लगातार राम्रो ब्याटिङका साथ उच्च मनोबलका साथ एसिया कप खेल्न जानुपर्छ तब मात्रै नेपालले उत्कृष्ट प्रदर्शन गरेर देखाउन सक्नेछ हजुर दर्शक महानुभावहरू यो त थियो नेपालको कमजोरीको बारेमा मैले बताइसकेको छु यसमध्येबाट पनि अझै कुनै कमजोरीहरू छुटेका छन् नेपालले सुधार गर्नुपर्ने कमजोरी के रहेका छन् भारत र पाकिस्तान विरुद्ध खेल्नु अगाडि नेपालले कुन कुन कमजोरीहरूमा काम गर्न सक्यो भने उत्कृष्ट क्रिकेट खेल्न सक्छ यो बारेमा तपाईँको धारणा पनि तलको कमेन्ट बक्समा लेखिदिनु होला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला भारत र पाकिस्तान विरुद्ध नेपाल क्रिकेट टिमले कसरी क्रिकेट खेल्नुपर्छ र कसरी रणनीतिहरू बनाउनुपर्छ टिम म्यानेजमेन्ट प्लेइङ इलेभेनमा कुन कुन खेलाडीहरू हुनुपर्छ सो बारेमा पनि तपाईँको धारणा तलको कमेन्ट बक्समा लेखिदिनु होला भेट्नेछौँ अर्को सामग्रीको साथ अर्को भिडियोमा अहिलेलाई भने बिदा चाहन्छौँ बाई जय नेपाल जय नेपाली क्रिकेट